ॐ नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री सरस्वती नमः। अथाष्टमो अध्यायः। सम्पूर्ण संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका नवोदित तथा नियमित दर्शकवृन्दहरूमा मेरो अन्तस्करणदेखि नै ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। यहाँहरूको साथमा यस चतुर्मास चौमासा अवधिभरमा श्रीमद् भागवत महापुराणको कथा रहस्यलाई विशुद्ध तरिकाबाट नेपाली भाषामै सबैले सरल तरिकाबाट बुझ्ने ढङ्गले प्रस्तुत गर्ने क्रममा म फेरि आज पनि उपस्थित भइसकेको छु यहाँहरू समक्ष। आज 8औं दिन रहेको छ। आज 8औं अध्याय र हिजो हामीले 7औं अध्यायमा सम्पूर्ण महाभारतको युद्ध सम्पन्न भइसके पछाडि अश्वत्थामाले पाञ्चालको वध गरे। वध गरिसके पछाडि अर्जुनले उसलाई मारिदिन खोज्दाखेरिमा पछि द्रौपदीले हुँदैन गुरुपुत्र मार्न भनेर चाहिँ रोकिन्। त्यस्तै भगवान श्रीकृष्णले ब्राह्मणको वध भनेको देश निकाला गरिदिनु, सर्वस्व हरण गरिदिनु, चारपाटा मोडिदिनु, यिनै कुराहरू ब्राह्मणलाई मृत्युदण्ड बराबर हुन्छन् भन्ने तरिकाबाट बताइबक्सिएको थियो। र यो सबै कुरा भइसके पछाडि पञ्चपाण्डवहरू अहिले चाहिँ महाभारतको जुन युद्ध चल्यो त्यो युद्धमा मरेका आफन्तीजनहरूलाई काजक्रिया सारा सबै कुराहरू कर्मकाण्ड गरिसके पछाडि अहिले 8औं अध्यायमा शुद्ध पौराणिक मुनिले नैमिषारण्यमा बसेका सम्पूर्ण ऋषि प्रणालीहरूलाई, शौनक आदि ऋषिहरूलाई चाहिँ सम्झाउँदै भन्नुहुन्छ। सुतजीले भन्नुभयो त्यस पछाडि के भयो त नि भन्दाखेरिमा सारा सबै पञ्चपाण्डवहरू आफ्ना युद्धमा मरेका ती आफन्तीजनहरूलाई जलाञ्जली दिँदै आफ्ना बन्धु बान्धवलाई तर्पण गर्नु भन्ने विचारले कुन्ती आदि माताहरूलाई अघि लगाएर श्रीकृष्णजीको साथमा गङ्गाजीको तीरमा सारा सबै सवारी हुनुभयो। त्यहाँ सबैले जलाञ्जली दिएर मरेकाहरूको गुण सम्झनुभयो। कोही कसरी बोल्थ्यो, उसले हाँसेका, बोलेका, खेलेका, जीवित छँदाखेरिमा उसले गरेका कर्महरू, यस्ता यावत कुराहरू सम्झँदै आफन्तीजनलाई सम्झिँदै अत्यन्त विलाप गरेर रुन थाल्नुभयो, पिर मार्नुभयो, सम्झन थाल्नुभयो। र अनि भगवानको चरणकमलको रजले पवित्र भएको गङ्गाजलको स्नान गर्नुभयो। त्यहाँ भाइ विदुरका साथमा बसेका राजा धृतराष्ट्र, त्यस्तै कुरुपति महाराज युधिष्ठिर, पुत्र शोकले व्याकुल भएकी गान्धारी, कुन्ती तथा द्रौपदी यी मारिएका आफ्ना स्वजनको निम्ति शोक गर्न लाग्नुभयो। भगवानले धौम्य आदि ऋषिहरूको साथमा संसारका सबै प्राणी कालको अधीनमा छन्, मृत्युबाट कसैले कसैलाई बचाउन सक्दैन इत्यादि कुराहरू देखाएर उनीहरूलाई सान्त्वना पनि दिनुभयो। यही प्रकारसँग भगवान श्रीकृष्ण अजातशत्रु महाराज युधिष्ठिरलाई दुर्योधन आदि गरिएका धूर्तहरूद्वारा छलले हरण गरिएको राज्य फिर्ता गराइदिनुभयो। र द्रौपदीको केश स्पर्श गर्नाले नै आयु क्षीण भइसकेका दुर्योधन आदि दुष्ट राजाहरूको वध गराउनु पनि भयो। तथा युधिष्ठिरद्वारा उत्तम उत्तम सामग्री एवं पुरोहितले युक्त भएका 3वटा अश्वमेध यज्ञ गराएर 100 यज्ञ गर्ने इन्द्र झैँ उनी युधिष्ठिरको यश चाहिँ जुन थियो त्यो चारैतिर फैलाइदिनु भयो। यस पछाडि कृष्णले व्यास आदि ब्राह्मणहरूको पूजा गरेर एवं उनीहरूद्वारा स्वयं पूजित भई 5 पाण्डवहरूसित विदा लिएर सात्विकी र उद्धवको साथमा द्वारका जाने विचार गर्नुभयो। जब सात्विकी र उद्धवको साथमा द्वारका जाने विचार गर्नुभयो, सारा सबै विवाहल हुन थाल्नुभयो, रुन थाल्नुभयो, दुगुर्दै आइ। त्यही बेलामा उताबाट चाहिँ के भयो त भन्दा अत्यन्त विवाहल हुँदै दुगुर्दै आइराखेकी उत्तरालाई देख्नुभयो। यलोकमा अभय दिने अरू कोही पनि छैन, मेरो संसारमा अरू अहिले आफ्नो कोही पनि भएन। यहाँ सबै परस्परमा एकले अर्काको मृत्युको निमित्त बनेका छन्। हेर्नुहोस् न, यो बल्दो फलामको बाण मतिर दुकुर्दै आइराखेको छ। हे नाथ,
मलाई डढाए तापनि मेरो गर्भलाई भने नष्ट नपारोस्, म बरु मर्न तयार छु, तर मेरो गर्भमा रहेको बच्चा नमरियोस् भने यस्तो प्रकारबाट भन्दै थिइन्। त्यही बेलामा सुत पौराणिक मुनिले सारा सबै ऋषि प्रणालीहरूलाई सम्झाउँदै भन्नुहुन्छ, भक्तवत्सल कृष्ण भगवानले उनको कुरा सुन्ने बित्तिकै अश्वत्थामाले पृथ्वीलाई पाण्डव विहीन बनाउनको लागि, पाण्डवहरूबाट चाहिँ रहित बनाउनको लागि, पृथ्वीलाई चाहिँ पाण्डव रहित बनाउनको लागि ब्रह्मास्त्रको प्रयोग गरे भन्ने कुरा भगवान कृष्णले बुझिहाल्नुभयो। हे शौनकजी, यही बेलामा पाण्डवहरूले पनि बल्दो 5वटा बाण आफूतिर आउन लागेको देख्दा आफ्नो वस्त्र उठाए। केवल आफू चित्त र आफूमा चित्त लगाएका आफ्ना भक्त पाण्डवहरूमाथि यस्तो आपत्ति परेको देख्दाखेरिमा सर्वशक्तिमान भगवान श्रीकृष्णले आफ्नो अस्त्र सुदर्शन चक्रले ती आत्मीय जनको रक्षा गर्नुभयो र समस्त प्राणीको अन्तःकरणमा आत्मरूपले विराजमान रहने योगेश्वर भगवानले पाण्डवहरूको वंश परम्परा कायम राख्ने आफ्नो मायाको कवचले उत्तराको गर्भलाई ढाकिदिनुभयो। हे शौनकजी, ब्रह्मास्त्र अमोघ एवं यसको निवारणको कुनै उपाय नभए तापनि विष्णु भगवानको तेजको अगाडि पर्दा त्यो सारा सबै चिज शान्त भयो। आफ्नो विचित्र शक्ति भएको मायाद्वारा स्वयं अजन्मा भएर पनि यस संसारको सृष्टि स्थिति संहार गर्ने सर्वसमय जुन सर्व आश्चर्यमय अर्थात् जे पनि गर्न सक्ने अच्युत भगवानको यस कामलाई तिमीले आश्चर्यको कुरो मान्नै पर्दैन। यस प्रकार यिनीहरूको रक्षा गरेर जब भगवान श्रीकृष्ण जान लाग्नुभयो, त्यस बेलामा ब्रह्मास्त्रको भयले मुक्त भएका आफ्ना छोरा तथा द्रौपदीलाई सँगै राखेर परम पतिव्रता कुन्तीले श्रीकृष्णजीको स्तुति गर्न लाग्नुभयो। कुन्तीले भन्न लाग्नुभयो, कुन्ती उवाच, नमस्ते पुरुषम, तपाईलाई मेरो नमस्कार छ। त्वा अद्यम ईश्वर प्रकृति हे परम, तिमी प्रकृतिदेखि पर हुने परम पुरुष तपाईलाई मेरो नमस्कार छ। अलक्ष्यम सर्वभूतानां अन्तर्बहिर्वस्थितम्, के भयो त भन्दाखेरिमा तपाईँ माया रूप जवनीका पर्दाले ढाकिनु भएको छ, इन्द्रियका स्वामी हुनुहुन्छ, सच्चिदानन्द ज्ञान स्वरूप पनि तपाईँ हुनुहुन्छ। नाटक गर्ने अर्को वेश धारण गरेको नाटक जुन नाटकीवाला साधारण मानिसले प्रत्यक्ष देख्दा पनि चिन्न नसके जस्तै विषयमा लिप्त भएका मूर्खहरूले तपाईँलाई देख्दा देख्दै पनि चिन्न सक्दैनन्। यस्ता अविनाशी पुरुष तपाईँलाई, यस्ता पुरुषोत्तम भगवानलाई म अबोध नारीले कसरी चिन्न सकौँ? शत्रु हृदय भएका जस्ता व्यक्तिहरूले झन् कसरी चिन्न सक्छन्? मूर्ख बुद्धि भएका व्यक्तिले कसरी चिन्न सक्छन्? शुद्ध हृदय भएका परमहंस मुनिहरूको हृदयमा भक्तियोगको सिर्जना गर्न तपाईँ अवतीर्ण हुनुहुन्छ। यस्ता तपाईँलाई हामी अल्पबुद्धि भएका स्त्रीहरूले कसरी चिन्न सक्दछौँ? कृष्ण, वासुदेव, देवकी पुत्र, नन्द गोपका प्यारा नानी एवं गोविन्द इत्यादि नामले कहिने तपाईँ परमेश्वरलाई बारम्बार मेरो प्रणाम छ। जसको नाभिबाट ब्रह्माको जन्म स्थान कमल प्रकट भएको थियो, जसले कमलको माला धारण गर्नुभएको छ, जसका कमल समानका आँखा छन् र जसको चरणकमलमा कमलको चिन्ह छ, यस्ता तपाईँलाई हे भगवान श्रीकृष्णज्यू मेरो बारम्बार नमस्कार छ। हे ऋषिकेश, जसरी तपाईँले दुष्ट कंसद्वारा कैद गरिएकी तथा सन्तानको वध हुनाले धेरै कालसम्म शोकले ग्रस्त भइराखेकी माता देवकीको रक्षा गर्नुभयो, हे प्रभु त्यसै गरी छोराहरूको साथसाथै तपाईँ प्रभुले मेरो पनि बारम्बार विपत्तिबाट रक्षा गर्नुभएको छ। विषबाट, लाक्षा भवनको आगोबाट, भिडम्ब आदि राक्षसबाट, दुर्योधन आदि दुष्टहरूको सभाबाट, वनवासको विपत्तिबाट, प्रत्येक युद्धमा अनेक महारथीहरूको शस्त्र अस्त्रबाट जसरी हामीलाई बचाउनु भएको थियो, त्यसै गरी अहिले भर्खरै अश्वत्थामाको ब्रह्मास्त्रबाट हाम्रो रक्षा गर्नुभयो। हे जगद्गुरु, हामीमाथि सर्वदा पदपदमा आपत्ति परिरहोस् भन्ने मेरो कामना छ, किनकि विपत्तिमा नै निश्चित रूपले तपाईँको दर्शन गर्न पाइन्छ। दर्शन पाएपछि फेरि जन्म मृत्युको चक्करमा पर्नु पनि पर्दैन। मिल्छ भने मेरो भगवान मलाई
अझै आपत्ति र दुःख दिनुहोस्, जुन कारणले तपाईँको दर्शन हुन्छ। म तपाईँको दर्शनको अभिलाषी छु। किनकि जो तपाईँ सिवाय अरू कुनै वस्तु इच्छा गर्दैन, त्यस्ता महात्मालाई मात्र तपाईँ दर्शन दिनुहुन्छ। यसै कारणले उच्च कुलको जन्म, ऐश्वर्य, विद्या एवं सम्पत्तिले गर्दा घमण्ड बढिराखेको मानिसले तपाईँको नाम संकीर्तनसम्म पनि गर्न सक्दैन। तपाईँ निर्धनका लागि परम धन हुनुहुन्छ। मायाको प्रपञ्चले तपाईँलाई छुनसम्म पनि सक्दैन। यस्ता आफैमा रमाउने परम ज्ञान स्वरूप एवं मोक्षका अधिपति तपाईँलाई बारम्बार नमस्कार छ। म तपाईँलाई सबैको संहार गर्ने कालरूप परमेश्वर सम्झन्छु। तपाईँ सबैका नियन्ता आदि अत्यन्त, तपाईँ आदि र अन्त्य नभएका सर्वव्यापक एवं सर्वत्र समान रूपले आचरण गर्ने हुनुहुन्छ। संसारका समस्त पदार्थ र प्राणीको परस्पर विषमता हुनाले नै तपाईँको विषयमा विषम दृष्टि हुन गएको हो। तर तपाईँमा यस्तो विषमता पटक्कै छैन। त्यस्तै वास्तवमा तपाईँको लागि न कोही प्यारो छ न कोही शत्रु छ। तैपनि तपाईँको विषयमा मानिसहरूको बुद्धि एकै नासको नभएर विषम नै भइरहन्छ। यस्ता तपाईँले मनुष्यको जस्तो लीला गरेर के गर्न खोज्नुभएको, यो कुरा कसैलाई पनि थाहा छैन। तपाईँ विश्वको आत्मा विश्वरूप हुनुहुन्छ। अजन्मा एवं निर्गुण भएर पनि तपाईँ पशु, पक्षी, मानिस, जलचर, ऋषि आदि सारा सबै योनिमा जन्म लिएर त्यति योनिलाई सुहाउने काम गर्नुभयो। तपाईँको लीला अचम्मको छ। भगवान् बाल लीलाको समयमा मोहीको ठेकी खोट्याएर दही छल्लेवाल्ल पारेको अपराधमा तपाईँलाई बाँध्न जब गोपी यशोदा हातमा डोरी लिएर उभिनु भएको थियो, त्यही समयदेखि जोदेखि भय समेत डर मान्दछ, त्यस्ता बेलामा तपाईँ डराएर बालक झैँ बडा अचम्मसँग आँसु खसाल्दै रुनुभएको थियो। त्यस्ता तपाईँ साधारण बालक झैँ गाजल मिसिएको आँसु आँखाबाट बगाउँदै आत्ती झैँ आँखाले यताउति हेर्दै उभिनु भएको थियो। तर जो व्यक्तिसँग सारा विश्वको भय डराउँछ, त्यस्तो व्यक्ति आफै डराए जस्तो नाटक गरिदिनु भएको थियो। त्यति मात्रै कहाँ हो र, भयको भावनाले मुख निहुराइराख्नु भएको थियो। तपाईँको त्यस समयमा त्यो दशा सम्झँदा म आज पनि मोहित हुन्छु। अजन्मा भएर पनि तपाईँले किन जन्म लिनुभयो? यसको कारण बताउन कुनै महापुरुषको यस्तो भनाइ छ, जसरी मलयाचलको कृति विस्तार गर्न त्यहाँ चन्दन प्रकट हुन्छ, त्यसै गरी आफ्ना प्रिय भक्त पवित्र यश भएका राजा युधिष्ठिरको कृति फैलाउन तपाईँ यदुवंशमा जन्मनुभएको हो। त्यस्तै अर्का थरीको भनाइ के छ भन्दा, पूर्वजन्ममा सुतपा र पृश्निको रूपमा भएका वसुदेव र देवकीको प्रार्थनाले जगतको कल्याण र दैत्यहरूको प्राण हरणका लागि तपाईँ अजन्मा भएर पनि उनीहरूको छोरा भएर अवतीर्ण हुनुभएको छ। कसैको फेरि कस्तो भनाइ छ, यो पृथ्वीमा दैत्यहरूको अत्यन्त भारले समुद्रमा डुब्न लागेकी, जुन प्रकारले अत्यन्त भार सहन नसकेकी पृथ्वी समुद्रमा डुब्न लागेको जहाज झैँ डगमगाइराखेको थियो, पीडित भइराखेको थियो। यस्तो अवस्था पृथ्वीको भार हलुका गर्नको लागि ब्रह्माले प्रार्थना गरेकोले तपाईँ प्रकट हुनुभएको हो। फेरि यस्तैमा कसैको कस्तो मत छ भने, यस संसारमा अज्ञान, कामना एवं कर्म बन्धनमा जकडिएर दुःख पाइराखेका जीवहरूले श्रवण र स्मरण गर्न योग्य लीला गर्ने विचारले नै तपाईँ अवतीर्ण हुनुभएको हो। यस्तै विभिन्न खालका विद्वानहरूका विभिन्न खालका मतहरू छन्। जो मानिस तपाईँका लीलाहरूको बारम्बार श्रवण, गायन र स्मरण गर्दछन् एवं आनन्दमा मग्न भइरहन्छन्, तिनीले मात्र जन्म मृत्युको मय यस संसारबाट छुटकारा पाउन सक्छन्। जन्म मृत्यु रूपी चक्र, जन्म मृत्यु रूपी यो जालोलाई काट्नको लागि भक्ति रूपी भजन कीर्तन नाम संकीर्तन रूपी कैँचीले काट्न सकिन्छ। त्यस्तै जसले तपाईँको चरण कमलको झट्ट स्मरण मात्रै गर्छन्, तिनीहरूले मात्रै तपाईँको दर्शन पाउँछन्। आफ्ना भक्तहरूको इच्छा पूर्ण गराउने हे प्रभु, के तपाईँ आफ्ना शरीर एवं आश्रित हामीलाई छोडेर अहिले जान आँट्नुभयो त? तपाईँ हामीलाई छोड्नै खोज्नुभएको हो त?
तपाईँले तपाईँको चरण कमल बाहेक हाम्रो अरू कुनै सहारा पनि छैन। जीवित आत्मासहित त्यस्तै जीवात्मासित वियोग हुँदा इन्द्रियहरू शक्तिहीन हुन्छन्। त्यसै गरी तपाईँसँग वियोग भएपछि यदुवंशीहरूको तथा हामी पाण्डवहरूको नाम एवं रूपको अस्तित्व पनि बाँकी रहला त? के हामी बाँच्न सकौँला तपाईँ बिना? अर्थात् यति तुक्ष हुनेछौँ हामीहरू कि हामीहरूलाई कसैले गन्ने छैन, हामीहरूले भनेको कसैले मान्ने पनि छैन। हे गदाधर, तपाईँको विलक्षण चरण चिन्हले चिन्हित भएर आज यी पृथ्वी जतिको शोभायमान भइराखेकी छन्, त्यतिको तपाईँ द्वारका जानुभए पछाडि यिनको शोभा रहने छैन। तपाईँको दृष्टिको प्रभावले नै यो देश पाकेका औषधि एवं लता वृक्षले सुसम्पन्न भइराखेको छ। यी वन पर्वत नदी र समुद्र समेत तपाईँकै अनुग्रहपूर्ण दृष्टिले उन्नत अवस्थामा पुगेका छन्। हे विश्वका स्वामी, हे विश्वका आत्मा, हे विश्वरूप प्रभु, यदुवंशीहरूमा आत्मीय पाण्डवहरूमा मेरो यो जो दृढ स्नेह बन्धन ममता छ त्यसलाई कृपा गरी काटिदिनुहोस्। हे कृष्ण, जसरी गङ्गाको अखण्ड धारा निरन्तर समुद्रमै खसिरहन्छ त्यसै गरी मेरो बुद्धि, मेरो मति कतैपट्टि नलागेर तपाईँको प्रेमको समुद्रमा लीन भइराखोस्। हे कृष्ण, हे अर्जुनका सखा, हे यादवहरू मध्येका श्रेष्ठ, पृथ्वीको भार राजवेशधारी दैत्यहरूलाई डढाउन तपाईँ अग्निस्वरूप हुनुहुन्छ। तपाईँको शक्ति अनन्त छ। हे गोविन्द, तपाईँको यो अवतार गाई ब्राह्मण देवताहरूको दुःख टाढा गर्न भएको हो। हे जगतगुरु, हे योगेश्वर, हे भगवान, तपाईँलाई मेरो नमस्कार छ। सुतजीले भन्नुहुन्छ, सारा सबै सौनक आदि गरिएका 88,000 ऋषि प्रणालीहरूका माझमा बसेर सुत पौराणिक मुनिले भन्नुहुन्छ, यस प्रकारसँग कुन्तीले अत्यन्त मधुर स्वरले भगवानका अधिकांश लीलाहरूको वर्णन गर्नुभयो। यो सबै सुनिसके पछाडि भगवान आफ्नो मायाले उनलाई मोहित गर्न लागे जस्तो गरी मुसुक्क हाँसिदिनुभयो र उनलाई तिमीले राम्रै कुरा भन्यौ भनेर उनको विनय स्वीकार गरी हस्तिनापुर फर्किनुभयो। फेरि सुभद्रा आदि स्त्रीहरूको अनुमति लिएर जब उहाँ द्वारका जान तयार हुनुभयो त्यस बेला राजा युधिष्ठिरले अत्यन्त प्रेमसँग उहाँलाई जान दिनुभएन। भगवानका लीलाको मर्म बुझ्ने व्यासादि महर्षिहरूले अद्भुत कर्म गर्ने स्वयं श्रीकृष्णले अनेक इतिहास सुनाएर युधिष्ठिरलाई सान्त्वना दिने चेष्टा गर्नुभयो, तर भाइ बन्धु मारिनाले शोकग्रस्त भएका राजाको शोक कसै गरी पनि गएन। सौनक आदि ऋषिहरू सारा सबैलाई के भन्नुभयो त भन्दा सुत पौराणिक मुनिले, त्यस्तो अवस्थामा चिन्तित भएर बसेका राजा युधिष्ठिर सत्यवादी राजा आफ्ना भाइ बन्धुहरूबाट बिछोड हुन परेको पीडाले जलिराखेका, त्यसैमाथि भगवान श्रीकृष्ण पनि त्यहाँबाट छोडेर जान लाग्दा अत्यन्त हृदयमा घाउ लाग्यो। आफ्ना बन्धु बान्धवको वधले चिन्तित भइराखेका धर्मपुत्र राजा युधिष्ठिरले अविवेकपूर्ण चित्त भएको साधारण मानिस नै स्नेह एवं मोहको भस्म परि भन्न लाग्नुभयो, म दुरात्म हृदयलाई ढाकिराख्ने यो अज्ञानलाई हेर्नुहोस्। स्याल कुकुरको आहार रूप यो अनात्म शरीरका लागि मैले अनेक अक्षौहिणी सेनाको नाश गरिदिएँ। म बालक ब्राह्मण सुहृद मित्र काका भाइ गुरुजनहरू सारा सबैसँग द्रोह गर्ने मानिस हो। हजारौँ लाखौँ वर्ष समेत नरकबाट मेरो छुटकारा हुन सक्दैन। हजारौँ लाखौँ वर्षसम्म मलाई नरकमा वास हुनेछ अवश्य। प्रजाको लाग्दैन भन्ने शास्त्रको वचन भए तापनि मलाई यस वचनबाट सन्तोष हुँदैन। भाइ बन्धु एवं पतिलाई मार्नाले जुन स्त्रीहरूसित मेरो द्रोह हुन गएको छ त्यस द्रोहको प्रायश्चित यी गृहस्थ उचित यज्ञादि कर्मबाट हुन सक्दैन। जसरी हिलो लागेको लुगा हिलैमा धुनाले सफा हुन सक्दैन अथवा मदिराले मदिराको गन्ध हटाउन सक्दैन, त्यसै गरी अश्वमेध आदि हिंसामय यज्ञद्वारा एउटा प्राणीको समेत हत्याको प्रायश्चित हुन सक्दैन। म कसरी यसबाट मुक्ति पाम्ला?
मैले राम्रो काम गरेको छैन भन्दै राजा युधिष्ठिरले आफ्ना सारा 100औं कौरवहरूको नाश, महाभारतमा सारा सबैसँग युद्ध गर्दा मरेका आफन्त जनहरूलाई सम्झेर पीडाले तडपिँदै आँखाबाट आँसु लिँदै अत्यन्त विरहकार तरिकाबाट जीवनयापन गर्नुभयो। यही प्रकारले चिन्ता लिँदै हुनुहुन्छ भन्ने सम्मको कथालाई हामीले यहाँसम्म प्रस्तुत गर्नेछौँ। अब 9औं अध्यायमा फेरि यहाँहरूसँग उपस्थित हुने, हाजिर हुने प्रतिबद्धताको साथमा अहिले श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दको 8औं अध्यायबाट बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।